सूर्याय नमः अथ दशमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि राजगृहमा गई दाहिने कुहिनो कुहिनु पतन भयो। त्यहाँ राजगृह पीठ राजगृहेश्वरी देवी उल्का मुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायु गई सुगन्ध बहाही तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान देऊ भनिन्। वायुले यावत जीवात्मा जति छन् तिनको प्राणी वायु हुन सकौं भनी मागे। ऐश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिन्। फेरि महापन्थमा गई देब्रे कुहिनो पतन भयो। त्यहाँ महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरू आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भने अप्सराले इन्द्रादी देवताहरूलाई मोह गर्न सकौँ भने मागे र ईश्वरीले तथास्तु भने वरदान दिन्। फेरि कोल्हापुरमा गई उदर पतन भयो। त्यहाँ कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गरुड आई रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने गरुडले नागहरू मेरो आहारा हुन् होउन् भनी मागे। ईश्वरीले तथास्तु भने वरदान दिन्। फेरि एकापुरमा गई दाहिने घुँडा पतन भएछ। त्यहाँ एकापुर पीठ साधुक्षी देवी सकुपी योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने शिलाहरूले देवताको अङ्गमा लागौँ भने मागे र ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि ओमकारेश्वरमा गई उपल्लो ओठ पतन भयो। त्यहाँ ओमकार पीठ मातृका देवी पूर्णोदय योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्प वृक्ष आई नाना फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लिऊ भने कल्प वृक्षले जो चिताएको छ सो फलाउन सकुँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भने वरदान दिन। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। त्यहाँ जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसीकुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र तुलसीकुशले स्वर्ग मर्त्य र पाताल तिनै लोकमा हामीलाई मानुन् भनी माग्यो। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि उज्जयनमा गई रगतको डल्लो पतन भयो। त्यहाँ उज्जयन पीठ महाकाली देवी ललजिह्वा योगिनी भङ्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लिऊ भने हिमालय पर्वतले देवता दैत्य र मनुष्य सबैलाई मोक्ष दिन सकुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि चरित्रपुरमा गए दाहिने करङ पतन भयो। त्यहाँ चरित्रपुर पीठ सवर्णेश्वरी देवी चित्रवर्ण योगिनी वायव्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनी गणहरूले यज्ञ सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि छिरीकापुरमा गई
भूनिपतन भयो। सिरकापुर पीठ युगाध्य देवी कलंका योगिनी सहस्रनेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले र त्यस मोक्ष भूमिमा मातृका गणाई नाना प्रकारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृका गणले स्थानका मालिक हौ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा गई दाहिने कुम्पतन भयो। त्यहाँ हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्ष योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदानले हो भने सुदर्शन चक्रले संहारकर्ता हुँ भनी मागे। ईश्वरीले तथास्तु भने वरदान दिए। फेरि उड्डयनमा गई शिरपतन भयो। त्यहाँ उड्डयन पीठ विमला देवी पिङ्ग लाक्षी योगिनी यक्षेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमान आई नाना फल चढाई कुदी खेरी पूजा गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भने हनुमानले रामचन्द्रको सेवक भई लङ्का दहन गर्न सकौँ भने वरदान मागे। ईश्वरी प्रसन्न भए तथास्तु भने वरदान दिन। फेरि प्रयागमा गई फोक्स पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह जङ्गा योगिनी महेन्द्रेश्वर महादेवको उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा दस अवतार आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन् र दस अवतारले सत्य त्रेता द्वापर कलिचा युगमा दैत्य संहार गर्न सकौँ भने मागे। दस अवतार ईश्वरीले तथास्तु भने वरदान दिन। फेरि विश्वमा गए मृगौला पतन भयो। त्यहाँ विश्वपीठ बङ्केश्वरी देवी भकाली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। मृगौला भनेको त्यस सिद्ध भूमिमा विश्वकर्मा आई नाना चित्र विचित्र गरी देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कलि चारै युगमा स्थित होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मायापुरमा गई फियो पतन भयो। त्यहाँ मायापुर पीठ माया देवी चञ्चल योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुर्षष्ठी लिङ्ग आइजप ध्यान आदि गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। चतुर्षष्ठी लिङ्गले स्वयम्भूलिङ्गले रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लागिरीमा गई बायाँ कुम्पतन भयो। त्यहाँ मल्लागिरी पीठ मालिका देवी योगिनी उपन्यश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा भूत प्रेत पिसाच आई नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भने भूत प्रेत पिसाचले सधैँ तिम्रो नजिकमा बस्न पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि मलयागिरीमा आसन पतन भयो। त्यहाँ मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहन्। त्यस पुण्य भूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र सत्यले सत्यमा रहनेलाई उद्धार गर्न भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा गई मुकुट पतन भयो। टाउको त्यहाँ सेना पीठ उमा देवी
वैश्यों शक्ति स्वरूप ले रहे त्यास पुण्य भूमि में आदित्य आदि नौ ग्रह आई तपस्या करी ईश्वरी प्रसन्न भई वरदान लियो भने आदि आदित्य आदि नौ ग्रहले लाभ हानि को अधिकार पाऊ भनी मागेर ईश्वरीले तलस्तु भनी वरदान दिन फेरि मेरो गिरीमा गए सूचि स्थान पतन भयो सूचि स्थान भन्यो मेरो गिरी पीठ पूर्णा देवी कपालिनी योगिनी जिब्रा पतेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप ले रहे क्या मोक्ष भूमि में सप्तना गई हीरा मोती माणिक्य नाना रत्न चढ़ाई पूजा करे ईश्वरी प्रसन्न भई वरदान ले बने सप्तना अगले सॉरी सप्तनागले शरीर अगम्य होस् भनी मागे ऐश्वरीले तथास्तु भनी वरदान दिन फेरि महेन्द्रमा गई दाहिने तिग्रो पतन भयो त्यस पुण्य भूमिमा लक्ष्मी आई नाना द्रव्य चढाए सेवा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी लक्ष्मी कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले पूजा गरी सम्मान गरुन् भनी मागिन् ईश्वरीले तथास्तु भनी वरदान दिन् फेरि बानरपुरमा गई बाया तिग्रो पतन भयो त्यहाँ बानरपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष त्यस मोक्ष भूमिमा कमल आदि नाना पुष्प आई सुवासन आदि र तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने कमल आदि फूलले पूजा कालमा प्रशस्त होस् भने मागे र ईश्वरीले तथास्तु भने वरदान दिन् फेरि हिरण्यपुरमा गई सुन लाउने ठाउँहरू होला गलाहरू केही होला अहिले भरे सर्च गर्नु ए अँ सुन्ने कुरा होला पीठ नवरतेश्वरी देवी त्रिपुरेन्द्र योगी नारदेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूप लिएर त्यस पुण्य भूमिमा सरस्वती आई अनेक स्तुति गरिन् ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् सरस्वतीले यावत जीवनमा जति छन् तिनका बोलीमा मेरो बास होस् भनी मागिन् ईश्वरीले तथास्तु भने वरदान दिन् फेरि महालक्ष्मीपुरमा गए बायाङ्करम पतङ भयो त्यहाँ लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप लिएर त्यस सिद्ध भूमिमा अणिमादी त्यस सिद्ध भूमिमा अणिमादी प्रवृत्ति अष्ट सिद्धि आई योग मार्गले तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने अष्ट सिद्धिले अमर हौ भनी मागेर ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिन् अमर अमरको वरदान कहाँ दिनुहुन्छ हौ अमर हौ भनी मागे अब अष्ट सिद्धिले चाहिँ अमर हौ भनेर वरदान मागे ईश्वरीले हुन्छ भनेन ल फेरि उद्यानमा गए पण्ड्याउलो पतन भयो त्यहाँ उद्यान पीठ त्रिपुर सुन्दरी देवी सुशङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप लिएर त्यस आनन्द भूमिमा मेघाई मानसोपचारले पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने मेघले संसारलाई जलदान दिए उद्धार गर्न सकौ भनी मागे र ईश्वरीले तरस्तु भनी वरदान दिन् फेरि छाया क्षेत्रमा गई रहेका सबै अङ्ग पतन भयो त्यहाँ छाया क्षेत्र पीठ जत्रेश्वरी देवी सुशु
क्षेत्रपीठ जत्रेश्वरी देवी सुसुकेदारी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप ले रहा त्यस पुण्य भूमिमा अष्टभैरव आई नाना प्रकारले पूजा गरे ईश्वरले प्रसन्न भई वरदान लेऊ भने अष्टभैरवले मातृका गणको अधिपति हौ भनी मागे र ईश्वरले तरस्तु भनी वरदान दिए हे अवस्थ्य मुनि हे अवस्थ्य मुनि त्यस यस्तै तरहले जहाँ जहाँ सती देवीको एक अंग पतन भयो त्यहाँ त्यहाँ एक पीठ उत्पत्ति भयो उदय गयो सबै पीठको संख्या 7.5 कोटी7.5 करोड 50 लाख 7 करोड 50 लाख 7 करोड 50 लाख 7 करोड 7 करोड 50 लाख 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 7 करो
Sri Swatani Parameshwari Parameshwariya Vrata Kathayam Sati Devi Sharira Patana Nama Dasamo Dhyaya Sasani Debe Namah.